इन्दौर आउने सल्लाह भयो अन्त त्यहाँ आउँदाखेरि चाहिँ हाम्रो बेङ्गलोरमा भएको प्रियलाई पनि नभेटि चाहिँ फर्किनु हुँदैन हामीले इच्छा गऱ्यौँ अन्त तपाईँहरूको बिचमा हाम्रो मौका हामीले पायौँ र हामी आउँछौँ भनेर हामीले खबर पनि गऱ्यौँ र तपाईँहरूलाई मेरो परिवारहरूले एकदम सम्झिनु भएको छ सुरक्षित अनि हामी चाहिँ स्वास्थ्यको सन्दर्भमा हाम्रो अङ्कलको जानकारी लिन आएका थियौँ अन्त यहाँनिर पनि निस्किने जब विचार भयो अन्त परमेश्वरलाई प्रार्थना गरेँ प्रभु अब म जाँदैछु सायद परमेश्वरको इच्छा भयो भने तपाईँको केही विचारहरू मैले निश्चय पनि हाम्रो बेङ्गलोरलाई भएका प्रियहरूसँग बताउनु पर्छ भनेर सोच्दै प्रार्थना गऱ्यौँ अन्त प्रभु एउटा विचार मलाई दिनुभयो अनि त्यो विचार चाहिँ म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु अनि त्यो विचार चाहिँ के हो भनेदेखि हाम्रो स्वास्थ्यको सन्दर्भमा है हाम्रो लागि तिनवटा चिज महत्त्वपूर्ण छ शिक्षा स्वास्थ्य र के भन्छ अब शिक्षा एउटा शिक्षा पनि एउटा स्वास्थ्य हाम्रो लागि इम्पोर्टेन्ट छ अनि स्वास्थ्य पनि हाम्रो लागि इम्पोर्टेन्ट छ अनि त्यसरी नै यसको साथसाथमा आज हामीले यो संसारमा जे जति पनि गर्छौँ हामीलाई जीवन जिउनको लागि एउटा इम्पोर्टेन्ट कुरा हो है त्यस कारण अब तपाईँहरूलाई हामी सधैँ एउटा प्रश्न गर्छौँ या त सबैले एउटा सोध्ने हाम्रो एउटा के भन्छ त्यसलाई है सबैले हामीले जहिले पनि जतिखेर पनि गर्ने प्रश्न चाहिँ एउटा के छ भन्नुहोस् त भेट्नु साथै के सोध्छौँ तपाईँ सन्चय हुनुहुन्छ होइन अन्त भाइजीहरूले पनि सिकेको छ क्या साँच्चै हुनुहुन्छ भन्छ उहाँहरू आएर होइन यो चाहिँ एउटा हामीले भन्ने गर्छौँ अनि कसैले पनि भन्दैन म त साह्रै बिसन्चो छु भन्दैन सबैले के नै उत्तर दिन्छ सन्चय नै छ भन्छ है त्यस कारण आज तपाईँहरूलाई म पनि सोध्छु सन्चय हुनुहुन्छ सबैजना बाइबलले हाम्रो बाहारी जीवनको कुरा चाहिँ सन्चो बिसन्चो जस्तो जे भए पनि हाम्रो हृदय चाहिँ स्वास्थ्य हुनुपर्छ भन्छ त्यसैले आज तपाईँहरूलाई चाहिँ म थोरै समय एउटा हेल्दी हार्टको विषयमा स्वास्थ्य हृदयको विषयमा चाहिँ तपाईँहरूलाई म केही कुरा बताउन चाहन्छु हाम्रो लागि चाहिँ यदि हामी स्वास्थ्य भएन भने हामी के गर्न सक्दैनौँ बाँच्न सक्दैनौँ बाँच्नको लागि हामीले के को आवश्यकता पर्छ स्वास्थ्यको आवश्यकता पऱ्यो होइन यदि हामी स्वास्थ्य रह्यौँ न भने हामी बाँच्न सक्दैनौँ त्यस कारण हामी जसरी पनि बाँच्नुपर्छ भनेर हामी यति साह्रो हाम्रो स्वास्थ्यको विषयमा चाहिँ हामी एकदमै होसियार हुन्छौँ मैले के खानुहुन्छ के खानु हुँदैन मलाई प्रेसर छ मलाई सुगर छ मतलब हामी यति साह्रो हेल्थ कन्सियस छौँ हामी त्यस कारण त्यसलाई परमेश्वर वचनले भन्छ त्यो राम्रो चिज हो र त्योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा चाहिँ हामी जतिसुकै हाम्रो हेल्थ कन्सियस भए पनि हाम्रो स्वास्थ्यको विषयमा हामी एकदमै होसियार भए पनि एक दिन यो संसारमा तपाईँहरूलाई मेरो जीवनमा के त आउँछ नै के आउँछ मृत्यु त आउँछै आउँछ जतिसुकै नमरौँ भनेर हामीले हाम्रो जतिसुकै स्वास्थ्यको ख्याल गर्दा गर्दै पनि हामी एक दिन मर्छौँ तर मेरो यदि तपाईँ र मैले हाम्रो हृदयको स्वास्थ्यलाई चाहिँ ख्याल गरेन भने त्यो मृत्यु चाहिँ नमिठो हुन्छ बाइबलले भन्छ त्यसलाई चाहिँ अनन्तको मृत्यु हुन्छ है त्यसैले संसारमा जतिसुकै एउटा स्वास्थ्यप्रति एउटा सचेत भएको मान्छे त्यो चाहे डक्टर्स होस् संसारका कुनै पनि मान्छे होस् उसको जीवनमा मृत्यु निश्चित छ तर यदि तपाईँहरूमा हाम्रो हृदयको स्वास्थ्यको विषयमा हाम्रो आत्माको स्वास्थ्यको विषयमा ख्याल गर्यौँ भने चाहिँ हामी चाहिँ कहिले पनि मर्दैनौँ होइन बाहिरको त्यो हुन्छ त्यसैले गर्दा आज हामी हाम्रो बाहारी शरीर विभिन्न आज रोगहरूले ग्रस्त छ या छैन तर हाम्रो भित्र हृदयको आज स्वास्थ्यलाई चाहिँ परमेश्वरले ध्यान दिनुहुन्छ है त्यसै कारण तपाईँहरूको बिचमा आउँदाखेरि यो हृदयको स्वास्थ्यको विषयमा चाहिँ केही कुरा मैले भन्नुपर्छ भन्ने एउटा मलाई चाहना भयो किनभने हामी कुनै बिरामीलाई हेर्न आउँदै थियौँ अन्त त्यो बिरामी भनेको भन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ आज मान्छेको आत्मिक विराम मान्छेको हृदयको विराम चाहिँ महत्त्वपूर्ण हो त्यसैले यो विषयमा चाहिँ मैले केही कुरा भन्नुपर्छ भनेर मैले त्यो विषयमा केही प्रभुको वचनहरू खोजेँ होइन त्यसैले गर्दा आज हामीले परमेश्वरको वचन हामीले ल्याउँदाउँदै एउटा यो चाहिँ विशेष टाइम हुन्छ तपाईँहरू हाम्रो हामीले एकदमै समयलाई चाहिँ ध्यान दिने गर्छौँ
त्यसैले हामी केही कुराहरू भन्दा अलिकति प्रिपेयर गऱ्यौँ भने होइन, केही कुरा तयारी गरेर भन्दा चाहिँ राम्रो हुन्छ होइन। त्यही चिज हो, बाइबलमा राखिएका कुरा हो, त्यसलाई एउटा प्रस्तुत गर्ने विषयहरू, त्यसको जुन प्रेजेन्टेसन छ त्यसलाई चाहिँ हामीले ठिक प्रकारले राखी मात्रै दियो भने मिठो हुन्छ। जस्तै हाम्रो आमा दिदीबहिनीहरूले यति मिठो बनाउँछ खानेकुरा, त्यही मसला त्यही चिजहरू हाम्रो अगाडि राखिदियोस् त बर्बाद हुन्छ हाम्रो खाना चाहिँ होइन। प्रायः प्रायः म पहिला खाना पकाउँदाखेरि कि त मेरो प्याज डढ्थे अनि झोल चाहिँ त्यो भइहाल्थ्यो होइन, कि त नुन बेसी हुन्थ्यो भरे फेरि पानी पक्नु पर्यो। हामीसँग त्यही चिजहरू हुन्छ तर पनि हामीले त्यसलाई ठिक प्रकारले त्यसलाई चाहिँ अब हामीले मिलाउनु नजाँदाखेरि त्यही खानेकुरा गर्नुपर्छ। त्यसमा वचन पनि त्यही हो, एउटै बाइबल हामी सबैले बोल्छौँ, तर त्यो बाइबललाई हामीले त्यसको जो प्रेजेन्टेसन गर्ने कुराहरू छ त्यसलाई प्रस्तुत गर्ने तरिकालाई चाहिँ हामीले ठिक प्रकारले राख्यो भने त्यही चिज चाहिँ मिठो हुन्छ हो। तर त्यही चिज चाहिँ अब हामीले राख्न ठिक प्रकारले राखेन भने चाहिँ नमिठो हुन्छ। त्यसै कारणले गर्दाखेरि अलिकति तयारी गर्ने कुराको विषयमा मैले भनेको मात्रै तपाईँहरूलाई है, आउनुहोस् त हामी एउटा पद पढौँ, हितोपदेशको पुस्तकमा आउनुहोस्। आज तपाईँ र मेरो मन चाहिँ स्वास्थ्य हुनु चाहिँ आज आवश्यक छ भन्छ होइन। 14 अध्याय निकाल्नुहोस्, हितोपदेश 14 अध्याय, हामी यसको 30 पदलाई सबजना मिलेर हामी पढ्नेछौँ ल। पाउनु भएन नि प्रोभर्ब्स च्याप्टर 14 वर्ष 30, हामी हितोपदेश 14 30 पदलाई हामी सबजना मिलेर पढ्छौँ सरक सरक है। लु पढौँ त, शान्त मन अच्छा। अब त्यसपछि हामी 13:12 पदलाई पनि पढौँ, 13:12 पदलाई पनि सबैजना मिलेर हामी पढ्छौँ। यसैको 13:12 पढौँ, थोरै समय तपाईँहरूको अभिभाजित मन चाहिँ मलाई दिनुहोस् ताकि प्रभुले मलाई देखाउनु भएका कुराहरू म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यहाँनिर फेरि एकपल्ट पढिदिनुहोस् त 14:30 पद पहिला, स्वास्थ्य हृदय चाहिँ शरीरको के अरे प्राण हो, अनि त्यसपछि यहाँनिर भन्छ स्वास्थ्य मन चाहिँ हाम्रो जीवनको प्राण हो होइन। हामीले संसारमा हामी जुन जीवन बाँचिरहेका छौँ, यदि हाम्रो जीवन एउटा प्राण भन्छ, एकदम प्राण गएपछि हामी मर्छौँ। त्यसैले हाम्रो मन हामी यदि बाँच्नुपर्छ भने चाहिँ हाम्रो के चाहिँ स्वास्थ्य हुनुपर्दो रहेछ, के चाहिँ भन्नुहोस् न, हृदय चाहिँ स्वास्थ्य हुनुपर्छ होइन। अनि अब हाम्रो हृदय चाहिँ बिरामी पनि हुँदो रहेछ, यहाँनिर हामीले तल पढ्यौँ 12 पद पढ्नुहोस् त, 13:12 अब होइन 13:12 13:12 अध्यायको चाहिँ 12 पद, आशाको समयहरू चाहिँ लम्बिएर जाँदा हृदय चाहिँ बिरामी हुन्छ, तर चाहना पुरा हुन चाहिँ जीवनको रूप हो। यहाँनिर हेर्नुहोस् है, हाम्रो हृदय चाहिँ कसरी बिरामी हुन्छ, हाम्रो हृदय चाहिँ एकदमै अनहेल्दी भएर त्यो चाहिँ एकदम अस्वास्थ्य भएर बिस्तारै त्यो चाहिँ बिराम हुँदै जान्छ। अनि बिरामीको अन्तिम परिणाम चाहिँ के हो, रिजल्ट चाहिँ के हो भन्नुहोस् त, के हो, मृत्यु हो। बिरामीको अन्तिम परिणाम भनेको मृत्यु हो। जब हाम्रो जीवनमा विराम आउँछ, चाहे त सानो विराम होस्, त्यसले स्टार्ट हुन्छ हाम्रो जीवनमा, अनि त्यो विराम चाहिँ के हुँदै जान्छ, जहिले पनि प्रत्येक मान्छेलाई लागेको बिरामी चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ होइन। हाम्रो हरेक चिजको शरीरमा लाग्ने कुनै पनि बिरामी चाहिँ आज जब सुरु हुन्छ अनि त्यसलाई चाहिँ हामीले उचित समयमा त्यसको ट्रिटमेन्ट गरेनौँ, उपचार गरेनौँ भने चाहिँ त्यो बिराम चाहिँ बढ्दै जान्छ। अनि पछि बाटो डक्टरले के भन्छ, माफ गर्नुहोस् के भयो ढिलो भयो भन्छ, तपाईँको उपचार चाहिँ एटलिस्ट अलिकति छिटो भएको भए सायद बाँच्ने आशा हुन्थ्यो भन्छ क्या। त्यस कारण टाइममा हाम्रो ट्रिटमेन्ट हुनु चाहिँ हाम्रो लागि कति अनिवार्य छ। अनि हामीलाई चाहिँ विभिन्न प्रकारका रोगहरू आउँछन्, तपाईँले विचार गर्नुभएको छ यो फ्लूहरू
वर्षाको संसारमा हुन्छ, त्यो सिजनल फ्लूहरू पनि भन्छौँ हामी होइन, मौसमी बिरामीहरू मान्छेले के गर्नुपर्छ जहिले पनि हामीले भोग्नुपर्छ। तपाईँले विचारेको हुन्छ अब जाडोको समय आउँछ अर्कै प्रकारको बिरामहरू हुन्छ, गर्मी आउँदा अर्कै प्रकारको बिरामहरू हुन्छ, अनि यो समयको परिवर्तन सिजनहरू बदलिँदै जाँदाखेरि चाहिँ के पनि बदलिन्छ, रोगहरू पनि बदलिन्छ, त्यसको भाइरसहरू त्यही प्रकारले चाहिँ त्यसले उत्पादन गर्छ अरे क्या होइन, त्यही प्रकारले आज रोगको कीटाणुहरू पनि आज उत्पत्ति हुन्छ। अनि मान्छेलाई एउटा सिजनल फ्लूहरू होइन, आज हामीलाई कतिपल्ट यो एउटा समय अनुसारको बिरामहरू लाग्छ, अनि बाइबलमा पनि परमेश्वर वचनले भन्छ आज तपाईँ र मेरो हृदय स्वास्थ्य हुनुपर्छ। तर बाइबलको जो विराम छ, परमेश्वर वचनले देखाएको जो हृदयको विराम छ, यो चाहिँ सिजनल फ्लू हो, हुँदै यो चाहिँ एउटै मात्रै विराम हो होइन, एउटै मात्रै विराम हो जसले मान्छेलाई मृत्युमा पुर्याउँछ होइन। त्यो विराम चाहिँ के हो भन्नुहोस् त, के हो पाप, किनभने पापको अन्त्य चाहिँ के हो मृत्यु हो, अघि मैले भने विरामको त्यसको परिणाम चाहिँ मृत्यु हो। यस कारण त्यसरी नै परमेश्वर वचनले भन्छ पापको परिणाम चाहिँ मृत्यु हो, त्यसैले हाम्रो हृदयको विराम चाहिँ त्यो सृजनल हुँदैन, त्यो चाहिँ एकपल्ट एउटै विराम संसारमा छ, अनि त्यो विरामको चाहिँ विभिन्न रूपहरू चाहिँ हुन्छ होइन, त्यो विभिन्न प्रकारका रूपहरूमा आउँछ, तर एउटै विराम संसारमा छ, त्यो चाहिँ पाप हो, जसले चाहिँ मान्छेको हृदयलाई के गरिरहेको छ, के गरिरहेको छ, मारिरहेको छ, त्यसले मृत्युमा लगिरहेको छ। यस कारण मान्छे जति सुकै मै लग्यो भने मान्छे कति साह्रो हेल्प कन्सियस छ यो समयमा, तपाईँ र म आफैले सामान्य हामी आज ज्ञान भइसकेपछि हामी कति होसियार हुन्छौँ, हामीलाई प्रेसरको सम्बन्धमा, सुगरको सम्बन्धमा विभिन्न कुराहरू हामी यता त्यस्तो त्यस्तो प्रकारको एउटा स्वास्थ्य जानकारीहरू हामी लिने गर्छौँ, ताकि हामीलाई कुनै पनि प्रकारको रोगहरूले चाहिँ हामीलाई नमारोस् भनेर। तर प्रियहरू हामी जति सुकै हाम्रो विरामको ख्याल गर्दा गर्दै गर्दै हाम्रो जीवनमा मृत्यु निश्चित छ, तर परमेश्वरले तपाईँ मेरो हृदय चाहिँ कहिले पनि हाम्रो आत्मा चाहिँ कहिले पनि प्रभुले मरेको चाहना गर्नुहुन्न, त्यसैले हाम्रो हृदयको आज स्वास्थ्यप्रति हामी आज के हुनुपर्छ, आज होसियार हुनुपर्छ। र अब यो हृदयमा चाहिँ कसरी विराम लाग्छ होइन, शरीरमा विराम लाग्नको लागि कतिवटा कारणहरू संसार भयो कि हाम्रो भाइले भन्नुभयो, चिसो ठाउँबाट तातो ठाउँमा आउँदाखेरि मान्छेलाई के लाग्छ, के लाग्छ, सर्दी भन्छ नि, तर ठिक्क फेरि तातो ठाउँको मान्छे एकैचोटि चिसोमा गयो भने के लाग्छ, सर्दी नै लाग्छ, दुइटै विराम नाकबाट पानी निस्किने होइन। मान्छेको शरीरमा चाहिँ विभिन्न कारणले विरामहरू आज लाग्छ, शरीरमा हामीलाई शरीरको तापक्रमहरूको यो डिसब्यालेन्सले गर्दाखेरि, यो क्लाइमेट्सको कुरा भयो, हाम्रो खानपानका कुराहरू भयो, यस्ता विभिन्न कारणले हाम्रो शरीरमा विराम हुन्छ। तर बाइबलमा भन्छ हृदय बिरामी चाहिँ एउटा कारण भन्छ, त्यो कारण चाहिँ हामीले बारकोट पऱ्यो, हाम्रा केहरू लम्बिएर जाँदा भन्नुहोस् न केहरू, तपाईँहरूले भन्नुभयो भने चाहिँ याद हुन्छ र मैले तपाईँलाई भन्नु, यहाँनिर बारकोटमा पढ्यो के लम्बिँदा विराम हुन्छ, हाम्रो हृदय आशाहरू, हाम्रा चाहनाहरू, हाम्रा इच्छाहरू जब पुरा हुँदैन अनि हाम्रो हृदयहरू चाहिँ बिरामी हुन्छ। त्यस कारण हेर्नुहोस् आज यो सहरमा, ठुलो सहरमा तपाईँहरू हुन्छ, हाम्रो आफ्नो आफ्नो विभिन्न प्रकारको एउटा हामीले कति चिजको आशा गरेको छ, हाम्रो एक्सपेक्टेसन चाहिँ धेरै कुराहरूको हुन्छ, हाम्रो डिजायरहरू छ, हाम्रो ड्रिम्सहरू छ, हामीले कस्तो कस्तो सपनाहरू लिएर आएका छौँ, कस्तो कस्तो हाम्रो मनमा चाहनाहरू छ, कोही पनि यहाँनिर है एउटा लक्ष्य नदी चाहना नदी बस्नु भएको छैन, किनभने हामीलाई त्यसले असर पनि पार्छ, यो आधुनिक संसारको विकासले जुन प्रकारको फड्को मारिरहेको छ, अनि मान्छेले जुन ढङ्गले संसारमा जीवन जिइरहेको छ, हामीले जहिले पनि एउटा है एकदम त्यो के भन्नु उच्च जीवन जिउने हाम्रो मनमा एउटा आकाङ्क्षा हुन्छ, चाहनाहरू हुन्छ, त्यसलाई हामी पुरा गर्ने आज हामी कोसिसमा हुन्छौँ, तर सबैजनाको सबै चाहनाहरू पुरा हुँदैन। तपाईँले कस्तो चाहना गरेर बेङ्गलोर आउनु भएको छ, तपाईँले कस्तो चाहना गरेर तपाईँले पढ्नु भएको छ, तपाईँले चाहना गरे जस्तो तपाईँलाई नोकरी हुँदैन, तपाईँले चाहेको जस्तो तपाईँको सेलेरी हुँदैन, तपाईँले चाहेको जस्तो तपाईँले कति चिजहरू हुँदैन, अनि त्यतिखेर चाहिँ त्यसले चाहिँ तपाईँ र मेरो हृदयलाई चाहिँ असर गर्छ, हाम्रा मनका चाहनाहरू
आज पुरा नहुँदाखेरि, हाम्रा मनका आशाहरू पुरा नहुँदाखेरि चाहिँ हाम्रो हृदयलाई एकदम अस्वस्थ बनाइदिन्छ। त्यसैले कतिपल्ट मान्छे चाहिँ नि एकदम त्यो डेस्परेट भयो भन्छ नि मान्छे, म त एकदम छु आज सेवा पनि जान्न, म किन मलाई कस्तो भयो आज, मैले कस्तो सोचेको थिएँ, मैले सोचेको कुरा भएन, होइन मेरो मेरो मनभित्रको चाहना मैले कसैलाई पनि त्यो एक्सपोज गरेको हुँदिनँ, मैले कसैलाई त्यो त्यो देखाएको हुँदिनँ, त्यो मलाई थाहा छ मैले यस्तो चाहना गरेको छु। अब त्यो मैले भनेको कुरा नहुँदाखेरि चाहिँ आज त्यो मेरो मन चाहिँ साह्रै बिरामी हुन्छ, अनि त्यो बिरामी मनले चाहिँ मैले भने तपाईँ झन् त्यसरी नै तपाईँका चाहनाहरू पुरा नहुँदा अलिकति बिरामी अलिकति बिरामी अलिकति बिरामी हुँदै जाँदा त्यसले कलान्तरमा अन्त्यमा चाहिँ तपाईँलाई मृत्युमा पुर्याउँछ। यसै कारण तपाईँलाई मैले एउटा कुरा स्पष्ट के बुझ्नुपर्छ भने हाम्रा सबै चाहनाहरू हाम्रा सबै सपनाहरू हामीले गरेका आशाहरू चाहिँ यो संसारमा सबै पुरा हुँदैन, किनभने मान्छेको चाहना चाहिँ बढ्दै जान्छ, त्यो चाहिँ एउटा अनलिमिटेड छ। तपाईँले एउटा चाहना गर्नु मलाई बास यतिको मात्रै सेलेरी भएको नोकरीमा इनफ भनेर तपाईँले सुरुमा तपाईँ भन्नुहुन्छ, तर त्यो त्यो ठाउँलाई तपाईँले जब मिट गर्नुहुन्छ तपाईँ त्यहाँ पुग्नु भएपछि नि तपाईँको चाहना फेरि भन्छ एउटा सानो रुम होस् न हो 5-7 हजारको पटानो साधन 30-40 हजारको नोकरी ला भइगयो, तर जब त्यहाँ पुग्नुहुन्छ तपाईँको चाहना फेरि गर्छ होइन। अब मैले अलिकति ठुलो ठाउँ हेर्नुपर्छ हौ, अलिकति महँगो रेन्ट भएको, अनि त्यसको लागि चाहिँ फेरि मेरो सेलेरी पनि अलिकति धेर भएको हुनुपर्छ। हाम्रो चाहना चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ। यस कारण कुनै एकजना मान्छेले भनेको मैले सुने, एउटा मान्छे पुरा माउन्ट एभरेस्टमा चढ्ने उसको यस्तो ठुलो चाहना हुन्छ, अनि ऊ दुःख गरेर कोसिस गरेर त्यहाँ पुग्छ, माथि टुप्पोमा पुगिसकेपछि उसले त्यतिखेरको चाहना पुरा गर्छ, र एउटा अर्को चाहना जाएको योभन्दा अझै अग्लो संसारमा कुनै हिमाल छ भने त्यहाँ पनि चढेर मेरो नाम राख्छु हुन्छ। त्यसैले हाम्रो इच्छाहरू हाम्रा चाहनाहरू चाहिँ उनीहरू असीमित हुन्छ। त्यस कारण हाम्रा धेरै विश्वासीहरूले आज सङ्गति किन गर्दैन, म आज हामी जान्दछौँ तपाईँ हामीलाई थाहा छ बेङ्गलोरमा यति मात्रै विश्वासी छ र भन्नुहोस् त, हाम्रा धेरैजना दाजुभाइ दिदीबहिनीहरू छ, तर किन स्यामा आउँदैन, सबैले आफ्नो चाहना पुरा गर्न लागेको छ, अनि त्यो चाहना पुरा नहुँदाखेरि के को सेवा हो यहाँ त्यहाँ मान्छेलाई कस्तो भइरहन्छ। हाम्रो चाहनाहरू फुलफिल नहुँदाखेरि प्रिय आज हामीलाई हाम्रो हृदयलाई बिरामी बनाइदिन्छ, अस्वस्थ बनाइदिन्छ, अनि त्यसले चाहिँ हामीलाई जीवनतिर आज लाँदैन, त्यसले चाहिँ हामीलाई मृत्युतिर लान्छ। त्यस कारण यहाँ आउँदाखेरि एकदमै परमेश्वरमा जीवनभरि एउटा जोसिलो भाइ बहिनी आएको हुन्छ, तर ऊ परदेशको बसाइमा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष भित्र जाँदै गर्दा फर्केर आउँदाखेरि जब उनी घर पुग्छ त्यतिखेर ऊ एउटा बिरामी विश्वासी भएर पुग्छ, उसले मेच खाँदैन त्यो हप्ता गरेर सेवा गर्दैन, उसले प्रभुलाई आराधना गर्दैन, किन उसको थुप्रै चाहनाहरू यहाँनिर पुरा भएन, उसले प्रार्थना गरेको प्रार्थना गरिरहेको हुन्छ, प्रभु तपाईँले मेरो यस्तो चाहना छ मेरो यस्तो इच्छा छ। यसैले याद गर्नुहोस् एउटा कुरा चाहिँ हामीले हमेसा एउटा कुरालाई राम्रो स्पष्ट गर्नुपर्छ, परमेश्वरले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ र चाहना चाहिँ पुरा गर्नुहुन्छ। तपाईँलाई मैले विचार गर्नुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ प्रभुले च्यालेन्ज गर्नुभएको छ, तिमीहरू दुष्ट भावमा भएर आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने के म स्वर्गीय पिताले त्योभन्दा बेसी गर्दिनँ। तपाईँले याद गर्नुहोस् त हाम्रो बच्चाहरू नानीहरू हुन्छ, उनीहरूको आवश्यकता पुरा गर्न हाम्रो रेस्पोन्सिबिलिटी हो कि, बाउ आमा बिचरा खटेर घोटिएर भए पनि उनीहरूको आवश्यकता चाहिँ हामी पुरा गरिदिन्छौँ, त्यो हाम्रो जिम्मेवार पनि हो। यसैले बिचरा बाउ आमा कति दुःख गर्छ काम गर्छ ताकि छोराको अहिले उसको आवश्यकतालाई पढ्नु छ, उसलाई मैले एउटा गुड एजुकेसन दिनु छ, उसलाई शिक्षा दिनु छ, उसको खाँचो उसको फिस तिर्नुपर्नेछ, उसलाई स्कुल ड्रेस किनिदिनु पर्नेछ, उसको खाँचोको कुरा गरिदिनु पर्नेछ, तर त्यो छोराले चाहिँ मलाई कार चाहियो एकदम ठुलो ठुलो चाहनाहरू उसले राख्यो भनेदेखि अनि त्यो चाहना चाहिँ हामी पुरा गरिदिनौँ अनि छोराप्रति हामी रुष्ट हुन्छौँ, तिमीले के इच्छा गरेको अहिले हुँदैन हामी भन्छौँ, किनभने हामीलाई थाहा छ उसको खाँचो चाहिँ अहिले अर्कै छ, तर उसले चाहना ठुलो गर्छ। यसैले संसारमा आज कतिवटा परिवारहरूमा नि
हाम्रो एउटा विश्वासीको परिवारमा पनि नि यति साह्रो हाम्रो एउटा पारिवारिक जीवन व्यवहार लथालिङ्गै हुनुको कारण चाहिँ के हुन्छ भने हामी हाम्रो खाँचो पुरा गर्नुभन्दा पनि ज्यादा चाहना पुरा गर्नुतिर गयो भने हाम्रो व्यवहार बिग्रिन्छ, हामी ऋणमा पर्न थाल्छौँ, हो हाम्रो घरको वाइफले बहिनीहरूले है आमाहरूले एकदम चाहनाहरूलाई चाहिँ आज अगाडि ल्याइदिन्छ, एउटा बाबुलाई त्यो पतिलाई त्यो खाँचो पुरा गर्न हम्मे हम्मे छ, तर उसले त्यहाँनिर आफ्नो चाहना राखिदिँदाखेरि चाहना त्यो पर्छ। त्यसैले आज हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ, परमेश्वरले हाम्रो खाँचो चाहिँ पुरा गर्छ, तपाईँको जो निड छ नि परमेश्वरले तपाईँको खाँचो पुरा गर्नै हुन्छ, किनभने प्रभु चाहिँ विश्वासीको परमेश्वर हुनुहुन्छ। तर तपाईँले चाहना गर्नुभएको सबै कुराहरू पुरा नहुँदा तपाईँको मनमा प्रश्न हुन्छ, खै त परमेश्वर सत्य भएदेखि मेरो प्रार्थना सुन्नु भएन त, मैले यस्तो इच्छा गरेर कति वर्ष मैले उपवास गरेर प्रार्थना गरेँ, यो चिज चाहिँ मैले पाउनुपर्छ भनेर प्रभुलाई मागेँ तर मैले पाइनँ त, अनि त्यतिखेर चाहिँ हाम्रो विश्वासको जीवनमा चाहिँ एक प्रकारको के आउँछ विराम आउँछ, हामी शङ्का गर्न थाल्छौँ अनि हामीलाई उस्तै उस्तै जस्तो लाग्न थाल्छ अरू रिलिजन्स अनि हाम्रो प्रभुको विषयमा। किन भन्दाखेरि मैले प्रार्थना गर्दा गर्दा कहिले पनि पाएँ, कति चिजहरू हामीले यस्तो मात्रै सुनेको, हाम्रो माइन्ड सेट के छ भने प्रभुले जे पनि दिनुहुन्छ माग्नुपर्छ प्रभुले दिनुहुन्छ भन्ने त्यो माइन्ड सेट छ, अनि हामी जहिले पनि माग्दाखेरि पाउँछ, हामीले त्यस्तै गवाईहरू सुनेका छौँ, मैले प्रार्थना गर्दा यस्तो प्रभुले मलाई दिनुभयो, प्रार्थना गर्दा यस्तो प्रभुले मलाई दिनुभयो भन्ने हामीले त्यो थुप्रै म्यासेजहरू सुनेको हुनाले हाम्रो माइन्ड सेट चाहिँ के छ भने मागेको र पाउनै पर्छ, तर परमेश्वर चाहिँ हामीले गरेका मागहरूमा विचाराधीन हुनुहुन्छ, उहाँले त्यसलाई आज विश्लेषण गर्नुहुन्छ, यसले मागेका कुराहरू के हो त्यसको विषयमा उहाँले सोच्नुहुन्छ, अनि हामीलाई आवश्यक कुराहरू परमेश्वरले हामीलाई है आज खाँचोहरू कुरा गर्नुहुन्छ, किनभने बाइबलमा एउटा कुरा लेखिएको छ, आउनुहोस् त यो भन्नुहोस् पुस्तक हामीले पढिरहेको कुरा 34 अध्यायमा होइन 34 अध्याय उनमा भर पर्नेहरूलाई है आज कुनै मतलब कुराको है आज खाँचो पर्दो भन्छ, ल पढ्नुहोस् यहाँनिर 10 पद पढ्नुहोस् त, अनि घटी हुने छैन, खाँचो पर्ने छैन, याद गर्नुहोस् यो खाँचो भन्ने कुरा चाहिँ हामीले परमेश्वरले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ, त्यस कारण हामी प्रभुको छोराछोरीहरू भएर धेरैपल्ट हाम्रो हृदयलाई बिरामी बनाउँछौँ, हामी अस्वस्थ हुन्छौँ हामी, किनभने मेरा थुप्रै चाहनाहरू पुरा हुँदैन, मेरा थुप्रै सपनाहरू मेरा थुप्रै इच्छाहरू मैले आज राखेको हुन्छु अनि मैले त्यो विषयमा प्रार्थना गरिरहेको हुन्छु, तर त्यो पुरा नहुँदाखेरि चाहिँ मेरो मनमा एक प्रकारको डाउट आउँछ, शङ्का आउँछ, अनि बाइबलमा सबैभन्दा डरलाग्दो हामीलाई त्यो पापको विराममा फसाउने त्यो अघि मैले भने त्यो सिजनमा मान्छेलाई हावाले गर्दा मान्छेलाई विराम बनाउँछ होइन, पानीले गर्दाखेरि एकदम बेसी गर्मीले गर्दा एउटा कारण चाहिँ हाम्रो मनमा डाउट भन्ने कुरा आउन थाल्छ, मैले सेवा गर्दैछु तर मलाई वचन दिने मान्छेले ढाँटेको जस्तो लाग्न थाल्छ, किनभने मैले कतिपल्ट प्रार्थना गरेँ मैले पाएकै छु, कतिजना मान्छेले आफ्नो परिवारको लागि प्रार्थना गर्दा गर्दा पनि त्यसले प्रभुलाई चिन्दैन, त्यतिखेर चाहिँ उसलाई डाउट हुन्छ, डाउट हुन्छ परमेश्वरको सामर्थ्यमाथि परमेश्वरको काममाथि उसलाई चाहिँ के हुन्छ आज शङ्का हुन थाल्छ। यसै कारण आज तपाईँ र मेरो मन मेरो हृदय चाहिँ एकदमै अस्वस्थ हुन थाल्छ अनि हाम्रो अस्वस्थ मनले हाम्रो है आज बिरामी हृदयले चाहिँ हामीलाई दिन प्रतिदिन थाहै नपाई आज हामी मृत्युको है आज बाटोतिर गइरहेका हुन्छौँ। यसरी यो संसारमा नि मान्छेको मन चाहिँ त्यति साह्रो बिरामी छ, जुन कुरा चाहिँ आज संसारको मान्छेले देख्दैन तर प्रभुको आँखाले चाहिँ देखिरहेको हुन्छ, यस कारण यर्मियाको पुस्तकमा त्यो कुरा भन्छ होइन, है आउनुहोस् त यर्मिया 17 अध्यायमा कुरा लिएको छ नि, मान्छेको मन चाहिँ निको नहुने रोगहरूले ग्रस्त हुन्छ भन्छ है, 9 पद पढ्नुहोस् त 17:9 सबैभन्दा छली हुन्छ असाध्य दुष्ट हुन्छ, त्यो दुष्टको तल फुटनोटमा के लेखेको छ भने पढिदिनुहोस् त, फुटनोट छैन तल
निको नहुने किसिम, यसको मतलब चाहिँ हाम्रो हृदयमा चाहिँ यति साह्रो रोगहरू हुन्छ यो चाहिँ निको हुँदैन, कयौँ प्रकारका रोग। त्यस कारण यो संसारमा मान्छे चाहिँ नि त्यो रोगी हृदय लिएर अस्वस्थ मन लिएर चाहिँ संसारमा मान्छे हिँडिरहेको हुन्छ, होइन? अब त्यो चिजलाई मान्छेको आँखाले देख्दैन, अनि मान्छेको त्यो रोगी हृदय चाहिँ यस्तो प्रकारको हुन्छ अरे, त्यो चाहिँ एउटा बहुलापन हुन्छ अरे क्या मान्छेको हृदयमा चाहिँ। त्यो चाहिँ उपदेशको पुस्तक 9:3 पढ्नुहोस् त, त्यहाँनिर यो कुरा छ है। अनि हृदयमा त एउटा पागलपन हुन्छ अरे है, त्यो चाहिँ मान्छेले देख्दैन है। संसारमा बाहिर पागल भयो भने मान्छेको बहुलाएछ भनेर देख्छ, हृदयको पागलपन मान्छेले देख्दैन। पढ्नुहोस् त, उसले आफ्ना कुमारीहरूलाई पठाएको छ, उसले सहरका अग्ला ठाउँहरूमा उपदेश 9:3 सूर्यमणि सूर्यमणि गरिएका सबै कुराहरू मध्ये एउटा खराबी यो हो, सबैको एउटै दशा हुन्छ, मानिसका सन्तानहरूको हृदय पनि खराबीले भरपूर हुन्छ, अनि तिनीहरू जीवित रहँदा तिनीहरूको हृदयमा पागलपन हुन्छ, पागलपन हुन्छ, त्यसपछि तिनीहरू मरिरहे मरेकाहरू कहाँ जान्छन्। यस कारण यहाँनिर हामी के थाहा पाउँछौ, मान्छेको शरीर बाहिरको पागलपन देख्छ, हृदयको पागलपन देख्दै, यस कारण मान्छे चाहिँ अस्थिर हुन्छ भित्र मनमा है, मान्छेको हृदयमा एक प्रकारको पागलपन हुन्छ। यस कारण याद गर्नुहोस्, पागलले के गर्दैछ होला थाहा हुन्छ, तपाईँले देख्नु भएको होला कतिवटा पागलले है एकदम हाई भोल्टेज भएको त्यो करेन्टको त्यो तारलाई के गरिदिन्छ, पक्रिदिन्छ, त्यसलाई थाहा हुँदैन यो छुँदाखेरि म मर्छु, त्यसलाई थाहा हुँदैन आफ्नो डेस्टिनेसन म कता जाँदैछु, त्यो चाहिँ के होला त्यो के अरे जिपिएस हुन्छ नि, अब एक ठाउँ जानुपर्ने त्यसको बिग्रिन्छ, यता जानुपर्ने यता गएर घर गएको भन्छ जङ्गलतिर गइरहेको हुन्छ, त्यसका सबै जीवनका कुराहरू चाहिँ डिसअर्डर भएर जान्छ होइन। ऊ चाहिँ एकदम अव्यवस्थित अनियन्त्रित हुन्छ, अनि उसलाई बस्ने ठाउँमा बस्दैन, खाने बेला खाँदैन, सुत्ने बेला सुत्दैन, सबै कुरा चाहिँ उसको जीवनमा चाहिँ अनौठोपन हुन्छ। यसैले आज परमेश्वर वचनले भन्छ मान्छेको हृदयको पागलपनाले पनि मान्छेको आध्यात्मिक आफ्नो आत्मिक जीवनको सन्दर्भमा चाहिँ मान्छे त्यसरी के छ आज अनियन्त्रित छ, मान्छे गन्तव्यहीन छ, म कहाँ जानु, मेरो अन्त्य चाहिँ कहाँ हो, मेरो आखिरी गन्तव्य के हो भन्ने कुराको विषयमा यो संसारमा मान्छे अनुभवी छ। उसले संसारमा आफ्नो गोलहरू तयार गरेको छ, उसको आफ्नो अन्त्य मैले यसो गर्नुपर्छ भने उसको शारीरिक जीवनको भविष्यलाई उसले तय गरेको छ, तर उसको आत्मिक जीवनको अन्त्यको विषयमा ऊ अनजान छ, ऊ अनभिग्न छ, किनभने उसको हृदयमा त एउटा पागलपन छ, अनि उसको सबै आत्मिक जीवन चाहिँ एउटा अस्थिर छ, अनियन्त्रित छ है। यसले खानुपर्ने कुरा खाँदैन, नखाने भनेर खान्छ, जानुपर्ने ठाउँमा जाँदैन, नजानुपर्ने ठाउँमा जान्छ र पागल। यसरी नै आज परमेश्वरले संसारमा मान्छेलाई जब हेर्नुहुन्छ नि, मान्छेले जे कुरा खाने कुरा हो त्योभन्दा नखाने कुरामाथि मान्छेले बेसी पैसा खर्च गर्छ, जे कुरा गर्नुपर्ने हो त्योभन्दा नगर्नुपर्ने कामहरू संसारमा मान्छेले गरिरहेको हुन्छ, किनभने मान्छेको हृदयमा त्यो एउटा बौलापनको विराम हुन्छ। अनि मान्छेलाई खराबी गर्नुमा चाहिँ मान्छेको हृदय चाहिँ एकदमै पिछे लघु हुन्छ भन्छ होइन, यसैको 8:1 आउनुहोस् त, उपदेशको पुस्तक 11:1 पढ्नुहोस् त, खराबी गर्ने कुरामा चाहिँ नि मान्छेको हृदय चाहिँ एकदम आकर्षित भएर जान्छ अरे। पढ्नुहोस्, खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरू भित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लघु भएको हुन्छ। खराब काम गर्नमा, असल काम गर्नमा मान्छेको हृदय लगाउँदैन मान्छे, तर खराब काम गर्नमा मान्छेको हृदय चाहिँ पिसा लघु हुन्छ, त्यो चाहिँ एकदम गरिहालौँ, त्यसलाई चाहिँ पाइहालौँ, त्यो चाहिँ अनुभव गरिहालौँ भनेर नि खराब कुरातिर चाहिँ मान्छेको हृदय छिट्टो दौडिन्छ। अनि जब मान्छेको हृदयमा त्यस्ता खराब विचारहरू, खराब कुराको मोह, खराब कुराको तृष्णा, खराब कुराको चाहना हुन्छ नि, त्यसले चाहिँ मान्छेलाई विराम बनाइदिन्छ। तपाईँले एउटा घटनाको विषयमा हामी बाइबलमा हेर्छौँ, 2 Samuel 13:1 त्यसको 1:2 पद पढ्नुहोस् त, यहाँनिर एकजना मान्छे छ जसको नाम अम्मोन हो, हेर्नुहोस् त यिनको मनमा यस्तो दुष्ट विचार हुन्छ, यस्तो खराब विचार हुन्छ, अनि त्यो खराब विचारको कारणले गर्दा यो मान्छे चाहिँ बिरामी भएको छ, उसको
एकदम व्याकुल छ उसको हृदय भन्छ. पढ्नुहोस् त लो दोस्रो सामुएल 13:1-2. अनि त्यसपछि यस्तो भयो, दाउदको छोरा अब्सालोमकी एउटा सुन्दरी बहिनी थिए, जसको नाम चाहिँ तामार थियो. दाउदको छोरा अम्नोनले प्रेम गर्थे, अनि अम्नोन यति व्याकुल भए, अम्नोन चाहिँ यति साह्रो व्याकुल भए, आफ्नै बहिनी तामरको खातिर यहाँनिर भन्छ. हेर्नुहोस् है, अम्नोन बिरामी भयो, तिनको मन के भएको छ, व्याकुल भएको छ. तर कारण चाहिँ के हो, किन यो मान्छेको मन चाहिँ बौला जस्तो खराब कुरा गर्नको लागि पिच्छे लागेको जस्तो मन, अनु चाहिँ बिरामी भएको छ. साथीलाई के हो तिमी त खानाखुलो घटिसक्यौ त, यस्तो बिरामी छौ. उसको भित्र मनमा एउटा दुष्ट विचार हुन्छ. तामार भनेको चाहिँ अमनको को हो भन्नुहोस् त, बहिनी, आफ्नो बहिनी हो. तर त्यो बहिनी जति सुन्दरी हुन्छ, त्यसैले उसको मनमा चाहिँ उसलाई व्यभिचार गर्ने यस्तो प्रकारका घिनलाग्दो विचार उसको मनमा हुन्छ. त्यो दुष्ट मनको कारणले गर्दा चाहिँ बिराम भएर ओछ्यानमा थलिएको छ. बिचारा त्यो बहिनीलाई थाहा छैन, हिँड्नु सक्छ मेरो दाजुले मलाई यस्तो सोच्छ र मेरो दाजुको विचार म पनि यति नराम्रो हुन्छ र बिचारा कल्पना पनि गर्न सक्दैन. त्यस कारण यो संसारमा हेर्नुहोस्, मान्छेले कल्पना नगरेका घटनाहरू संसारमा गर्छ. आज मान्छेहरूले आफ्नो बाबुद्वारा आफ्नो छोरी आज उनी चाहिँ उसलाई चाहिँ नराम्रो काम गर्छ, आफ्नोहरूले आफ्नोहरूमाथि यस्ता है कुकामहरू संसारमा गरेका न्युजहरू हामी सुन्छौँ. त्यो मनमा चाहिँ यस्तो घिनलाग्दो कुराहरू, खराब कुराहरू छ, त्यसले उसलाई विराम बनाइदिएको छ. त्यो चिजलाई प्राप्त गर्नको लागि, त्यो चिजलाई हात पार्नको लागि चाहिँ त्यो हृदय यति साह्रो पिछे लग्गु भएको छ, अनि त्यसको कारणले त्यो आफूलाई बिरामी बनाएको छ. कति डरलाग्दो कुरा आज हामी यो संसारमा यो अवस्थालाई संसारलाई हेऱ्यौँ हामी देख्छ. यस कारण तामोन यो अमोन र तामर एउटा है एउटा यो पात्रहरू मात्रै हो, प्रतिनिधि पात्रहरू मात्रै हो. यो संसारमा याद गर्नुहोस्, तपाईँ र मेरो पनि आज यस्ता विचारहरू यति खराब कुराहरूको पछि लागेको छ, तपाईँलाई थाहा हुँदैन, त्यसले तपाईँलाई बिरामी बनाइसकेको र तपाईँ सङ्गतिमा हिँड्नै नसक्ने, प्रार्थना गर्नै नसक्ने, प्रभुको सेवामा बस्नै नसक्ने तपाईँलाई बनाइसकेको छ. एउटा सिख एउटा बिरामी भएपछि चाहिँ बिरामीले केही गर्न सक्छ भन्नुहोस् त, केही गर्न सक्छ. मलाई हरेक चिज हर्को लाग्छ, उसँग बल हुँदैन, अलिकति हिँड्ने बल हुँदैन, अलिकति काम गर्ने बल हुँदैन, उसकोमा जोस जागर हुँदैन, किनभने ऊ टोटल्ली बिरामी छ. आज हामी धेरैजना विश्वासीको अवस्था पनि, हाम्रो हृदयको अवस्था यस्तो अवस्थामा छ. अनि आज हामीमा त्यो प्रार्थना गर्ने जोस, सङ्गतिमा हिँड्ने बल, परमेश्वरको सेवामा बस्ने त्यो जागरहरू हुँदैन. त्यस कारण आज हामीलाई सङ्गति सेवा हाम्रो लागि टाढो भएर जान्छ, तर त्यसले हामीलाई अन्त्यमा निर्णय गर्छ. त्यस कारण आज हामीले तमोनलाई अमोनलाई आज हामीले यहाँनिर सुन्दाखेरि कति नराम्रो मान्छे हामी देख्छौँ उसलाई, तर त्यो नराम्रो मान्छे तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु. हाम्रा मनमा त्यस्ता खराब कुराहरूको इच्छाहरू आज धेरै हुन्छ. बाइबलले भन्छ यो संसार कुनै पनि खराब कुराहरू परमेश्वरले नष्ट गर्नुहुन्छ. बाइबलले भन्छ यो संसार र यसमा भएका सबै कुराहरू चाहिँ श्रापित छ, खराब कुराहरू, यो चिजहरू कुनै पनि हाम्रो लागि लायक छैन. यस कारण परमेश्वरको लोकहरू त्यो जमानामा त्यो निष्कर्षमा उनीहरू पुगे, पृथ्वीमा उनीहरूले आफैलाई बस्ने योग्य पाएन भन्छ. पृथ्वी उनीहरूको लागि के भएन अरे, योग्य भएन. होइन आउनुहोस् त, हिब्रूको पुस्तक 10 अध्यायमा लेखेको छ, उनीहरूले यो निष्कर्षमा उनीहरू आइपुगे कि उनीहरूको लागि यो पृथ्वी योग्य भएन. यसरी उनीहरू चोडाहरू दिए, गुफाहरू दि गए भनेर यहाँनिर 10 अध्याय तपाईँले यहाँनिर पढ्नुहोस्. 10 अध्यायको कति पद पढ्नुहोस् भने नि, हजुर सरी 11:38 पढ्नुहोस् ल. संसार तिनीहरूको योग्य थिएन, यति मात्रै पढिरहेको. संसार उनीहरूको लागि के थिएन अरे, यसैले आज तपाईँ र म परमेश्वरको लोकहरूले एउटा कुरा याद गर्नुपर्छ, यो संसारका जति पनि उपलब्धिहरू
संसारका विकासका कुराहरू, संसारका जति पनि आरामका कुराहरू चाहिँ नि तपाईँ र मेरो लागि चाहिँ त्यो के छैन, यसै कारण त्यो चिज हाम्रोलाई हामीले प्राप्त नगर्दा हामी किन बिरामी? ठिक छ, हामीलाई खाँचो परेका कुराहरू प्रभुले दिइरहनुहुन्छ, तपाईँलाई जे खाँचो छ प्रभुले त्यो तपाईँलाई दिनु नै हुन्छ, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँको खाँचोको विषयमा प्रभुले सम्झौता गर्नै हुन्न, हामी छोराछोरीलाई उसको निडको विषयमा सम्झौता गर्ने कुरै आएन, हामी टाउकोले टेकेर भन्छौँ नि, हामी दाँतबाट पसिना निकालेर होस् कि हाम्रो नानीको खाँचो हामी पुरा गर्छौँ गर्छौँ, परमेश्वर हाम्रो खाँचो पुरा गर्नुमा कहिले पनि उहाँ चाहिँ अविश्वासयोग्य हुनुहुन्न। तर हाम्रा डिजायरहरू, हाम्रा यस्ता प्रकारका चाहना इच्छाहरू हुन्छ जो तपाईँ र मेरो खाँचो होइन, हाम्रो आवश्यकता होइन, तर हाम्रो त्यो चाहिँ अभिलाषा, हाम्रा है आज त्यो खाँचो होइन तर त्यो हाम्रा चाहनाहरू, व्यर्थको चाहनाहरू हाम्रोभन्दा बढेर आउँछ, अनि त्यो पुरा नहुँदा चाहिँ हामीले राम्रो सक्छौँ, हामीलाई परमेश्वरको वचनमाथि हामीलाई डाउट हुन थाल्छ, शङ्का लाग्छ, म ट्राई पनि गर्छु दुई चार खेप प्रार्थना गरेर, दुई चार महिना एक दुई वर्ष प्रार्थना गरेर म ट्राई गर्छु, अनि हुनाउँदाखेरि फेरि मेरो मन विराम हुन्छ, किन मैले चाहेको कुरा पुरा भएन। तर बाइबलले भन्छ यो संसारका कुराहरू हाम्रो लागि आज योग्य छैन, यस कारण हामी दुखित हुनुहुँदैन कि संसारका चिजहरू हामीले प्राप्त नगर्दाखेरि हामी मर्छौँ। यसैले संसारमा मान्छेहरू किन सुसाइडल हुन्छ, किन मान्छे चाहिँ त्यो मनस्थितिमा पुग्छ, उसले आफ्नो राखेका ठुला ठुला चाहनाहरू उसको जीवनमा पुरा नहुँदा ऊ मर्छ। एउटा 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 हाम्रो नेपालमा कतिपल्ट के हुन्छ, एउटा विशेष प्रकारको त्यो श्रेणीमा उनीहरू प्रवेश गर्दै गर्दा एसएलसी भन्ने एउटा ठाउँ छ, अहिले एसई भन्छ, त्यो कतिपल्ट उनीहरूले पास गर्न नसकेको उनीहरू सुसाइड गरेर पर्छ। ठुल्ठुला बिजनेसम्यानहरू उनीहरूको व्यापारलाई जसरी उनीहरूले बढाउनु खोज्यो त्यो नहुँदा घाटा उनीहरूले सुसाइड गर्छ। ठुल्ठुलो एक्टर्सहरूले उनीहरूले जुन प्रकारको आफ्नो आज उचाइलाई बढाउनु खोज्दाखेरि त्यो ठाउँमा उनीहरू नपुग्दा उनीहरूले आफैलाई एकदमै खतम पार्छ, उनीहरू चाहिँ ड्रग एडिक्ट हुन्छ। किन भन्दाखेरि उनीहरूको त्यो चाहनाहरू पुरा नहुँदा उनीहरू त्यो बाटोतिर जान्छ। यस कारण आज हामी प्रभुको छोराछोरीहरूले यो कुरालाई प्रष्ट बुझ्नुपर्छ, स्पष्ट बुझ्नुपर्छ कि परमेश्वर हाम्रो चाहना होइन, हाम्रा जरुरतलाई पुरा गर्नुहुन्छ, किनभने हाम्रो हृदयले चाहिँ त्यही कुराहरू चाहन्छ प्रिय, जुन कुराहरू हाम्रो आँखाले के गर्छ, के गर्छ भन्नुहोस् त, हाम्रो आँखाले देखेका कुराहरूलाई हृदयले चाहना गर्छ, इच्छाहरू गर्छ। मैले कसैकोमा कुनै कुरा एकदम एकदम दामी देखेँ भने मेरो भित्र हृदयले त्यो पापी हृदय भन्छ नि त्यसले चाहना गर्छ। कसैको दामी घर बनायो भने यो घर मेरो पनि भए, मान्छेको हृदयमा नि आज त्यो चाहना हाम्रो दृष्टि हाम्रो आँखाले कुनै कुराहरू हामी देख्दै जान्छौँ अनि त्यसले चाहिँ हाम्रो मनमा चाहना, यो आँखाले कयौँ चिजहरू संसारमा देख्छ अनि त्यो चिजहरू हाम्रो मनले चाहना गर्छ। र परमेश्वरको वचनले भन्छ हाम्रो आँखा यो शरीरको बत्ती हो होइन, यो आँखालाई चाहिँ अब हामीले ठिक कुराहरूतिर लगाउनुपर्छ होइन, हाम्रो आँखालाई यो दृष्टिलाई चाहिँ आज हामीले ठिक कुराहरूमा लगाउनु सक्नु पऱ्यो, कुन कुरा हेर्नु कुन कुरा नहेर्नु भन्ने कुरा चाहिँ अब हामीले डिसाइड गर्नुपर्छ, हामीले छानबिन गर्नुपर्छ। संसार यसको मतलब अन्धाबारीसँग हिँड्नु भन्ने कुरा होइन, हामीले संसारलाई देखिरहेका छौँ तर तपाईँले विचार गर्नुहोस् तपाईँले हेर्नु कुनै पनि कुरालाई तपाईँले मेरो आँखाले अहिले थुप्रै अनुहार देखिरहेको छ तर मैले कुनै कसैको मध्ये एउटा खास अनुहार हेर्नु पऱ्यो भने मैले मेरो ध्यानलाई के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस् त, त्यो अनुहारप्रति चाहिँ केन्द्रित गर्नु, मैले पुरा रीतिले फोकस लाउनु पऱ्यो, मेरो आँखाले यो हेर्नुपर्छ भनेपछि मैले एकदम यहाँ लाग्छ भने पनि त म देख्छु, नत्र भने यो तिनटै देखिरहेको छु तर यो मेरो आँखाले देख्दैछ तर यसको वास्तविक अझै गहिरो कुराहरू मैले देख्दिनँ। यो संसारलाई हामीले यसरी नै हेर्नुपर्छ, हेरिरहेका छौँ तर हामी के गर्दैनौँ, देख्दैनौँ। संसारलाई हेरिरहेका छौँ तर हामीले संसारलाई, संसारका ती चिजहरूलाई हामी नदेख्ने निर्णय हामीले, अनि मात्रै हाम्रो हृदयलाई चाहिँ हामीले
बिरामी हुनुबाट जोगाउँछ, किनभने हाम्रो आँखाले धेरै चिजहरू देख्छ। मेरो साथीको एकदमै बेसी उन्नति मेरो आँखाले देख्छ, उसको नामी नोकरी देख्छ, उसको राम्रो स्यालेरी देख्छ। त्यसलाई तपाईँले फोकस गर्नुभयो भनेदेखि तपाईँको हृदयमा चाहना हुन्छ। तर तपाईँले त्यसलाई फोकस गर्नु भएन, तपाईँले आफ्नो हालतसँग तपाईँले सम्झौता गर्नु, म यतिकै छु, इट्स ओके। तपाईँले भन्नुभयो भने तपाईँको हृदयतिर त्यो लाएन। त्यस कारण परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ कि आज हामीले परमेश्वरको लोकहरूले चाहिँ आज हामी त्यो आउनेवाला सहर, आउनेवाला देश, त्यस त्यसप्रति चाहिँ हामीले हाम्रो हेराइलाई चाहिँ आज फोकस गर्नु। आज हामीले प्रभु येशु ख्रिस्टलाई आज उहाँलाई हेर्नको निम्ति चाहिँ आज हाम्रो आँखालाई फोकस गर्नुपर्छ क्या, किनभने प्रभु यो संसारमा हामी छौँ। त्यस कारण आज हामीले प्रभु येशु मसीहलाई हेर्नु, यो आउँदै गरेको परमेश्वरको राज्यलाई हेर्नु। तर तपाईँले मैले संसारलाई हेर्न थाल्यो भने चाहिँ यसले चाहिँ हाम्रो हृदयलाई लोभी बनाइदिन्छ, अनि यसले चाहिँ चाहनाहरू गर्न थाल्छ संसारका। आज मैले अघि भनेर मेरै साथीको उन्नतिलाई मैले डिप्ली हेरेँ भनेदेखि मेरो चाहनाहरू बढ्न थाल्छ। यसै कारण परमेश्वरको वचनले भन्छ हाम्रो हृदयलाई आज बिरामी हुनु दिनु हुँदैन। यदि हाम्रो हृदय बिरामी भयो भने प्रियो त्यसले हामीले मृत्यु गर्न चाहन्छ। त्यस कारण हामीले हाम्रो हृदयलाई परमेश्वरले चाहिँ आज स्वास्थ्य भएको चाहना, हाम्रो हृदयलाई निको पार्न चाहनुहुन्छ। यदि हाम्रो कुनै पनि कारणले हृदय बिरामी छ भने प्रभु यीशु मसीह तपाईँको हृदयलाई निको पार्न चाहनुहुन्छ। त्यस कारण यो संसारमा प्रभु चाहिँ त्यो बिरामी हृदयहरूलाई, त्यो भाँचिएका हृदयहरूलाई के गर्न आउनु भयो अरे, प्रभु चाहिँ चङ्गा गर्न आउनु भएछ होइन। लुका 4:18 भन्छ, म चाहिँ नि त्यो भाँचिएका मनहरूलाई, त्यो बिरामी हृदयहरूलाई, है त्यो अस्वस्थ मनहरूलाई चाहिँ आज म चङ्गाइ गर्न आएको भन्छ यहाँनिर। आउनुहोस् त पढिदिनुहोस् त्यो पद, प्रभुको आत्मा ममाथि हुनुहुन्छ, ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति हजुर उहाँले मलाई अभिषेक गर्नुभएको छ, हजुर मन भाँचिएकाहरूलाई हजुर निको पार्न, हजुर कैदीहरूलाई छुटकाराको र अन्धहरूलाई दृष्टि प्राप्तको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन, मन भाँचिएकाहरूलाई आज निको पार्न। प्रभु चाहिँ आज यसका यो संसारमा आज प्रभु तपाईँलाई निको पार्न आउनुभएको छ। अनि तपाईँले एउटा कुरा एक्जाम्पल तपाईँलाई म बताउँछु, तपाईँलाई बिरामी लागेको छ, तपाईँ डक्टरकोमा तपाईँले आफ्नो सम्पर्क राख्नै पर्छ। अनि जब तपाईँ डक्टरकोमा जानुहुन्छ, तपाईँको डक्टरसँगको एउटा सामिप्यता, उसँगको एउटा क्लोजनेसलाई चाहिँ तपाईँले यसरी बढाउनुपर्छ। तपाईँले हरेक कुरा, तपाईँ निको हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले हरेक डक्टरका कुराहरूको तपाईँलाई ध्यान दिनुपर्छ। तपाईँले मन दिनु के भन्दै हुनुहुन्छ डक्टरसँग, डक्टर्स तपाईँसँग राम्रोसँग बात गर्न चाहनुहुन्छ कि होइन भन्नुहोस् त। तपाईँले एकैचोटि उपचार गर्न थाल्छ बिरामी भएपछि, ए बिरामी आएछ भन्दैन, त्यो एकदम डेडली एक्सिडेन्ट भएकोहरू चाहिँ त्यो बाहिर जो देखिने घाउहरू छ त्यसलाई चाहिँ तत्कालो अनकन्सियस हुँदा पनि गर्छ। तर जब मान्छेहरू खास गरेर जो डिप्रेसनमा बिरामीमा पर्छ, अरू कयौँ हाम्रा भित्री बिरामीहरू हुन्छ, त्यसको निम्ति चाहिँ डक्टरले त्यो बिरामीसँग पुरा रीतिले बात गर्न चाहनुहुन्छ। अनि त्यो बिरामीले आफ्नो पुरा ध्यान चाहिँ डक्टरसँग केन्द्रित गर्नुपर्छ। आज प्रविश्वपछि तपाईँले मेरो मनको बिरामीलाई निको पार्नुहुन्छ, उहाँ हाम्रो लागि डक्टर्स हुनुहुन्छ। त्यसैले हाम्रो ध्यान है आज प्रविश्वसीको कुराप्रति हुनुपर्छ। प्रविश्वसी हाम्रो प्रविश्वसीसँग हाम्रो एउटा नजिकको सम्बन्ध हामीले कायम राख्नुपर्छ। प्रविश्वसीसँगको एउटा हाम्रो एउटा टच हुन्छ नि होइन, उहाँसँगको हाम्रो एउटा एउटा हामी उहाँको समीपमा जाने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। त्यस कारण प्रभु यीशु ख्रीष्टको अगाडि धेरै रोगीहरू आउँथे, तर निको तिनीहरू मात्रै हुन्थे जसले प्रभुलाई टच गर्नुहुन्छ होइन। मनको पुस्तकमा आउनुहोस् त्यो कुरा यहाँनिर हामी देख्छौँ, प्रभु यीशुको नजिकमा आउने बिरामीहरू तिनीहरू मात्र निको हुन्थे जसले उहाँलाई सुन्थे। 6:56 पदमा पढ्नु छ, मत्तुसको पुस्तक 6:56, अनि गाउँहरू शहरहरू बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुहुन्थ्यो त्यहाँ तिनीहरूले बिरामीहरूलाई सडकहरूमा राखिदिन्थे र उहाँको वस्त्रको किनार मात्र भए पनि तिनीहरूले छुन पाऊ भनी उहाँलाई विन्ती गर्थे र जतिले उहाँलाई छोए अनि जतिले उहाँलाई छोए तिनीहरू निको भए। यो कुरा याद गर्नुहोस् है,
जो जति प्रभु यीशुको सम्पर्कमा, उहाँको छुवाउमा, उहाँको सम्बन्धमा आउँछ, अनि तिनीहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? निको पार्नुहुन्छ। आज हामी धेरै बिरामीहरू, हाम्रो हृदयको बिरामीले हामीलाई मृत्युतिर लगिरहेको छ प्रिय, किनभने तपाईँले प्रभु यीशु मसीहसँगको त्यो सम्पर्कलाई आज टाढो पार्दै, तपाईँले प्रभु यीशु मसीहसँग आफ्नो त्यो क्लोजनेसलाई चाहिँ नि, त्यो नजिकपनालाई तपाईँले हटाउँदै हुन्छ, किनभने त्यसको बिचमा, प्रभु यीशु मसीह र तपाईँको बिचमा चाहिँ हाम्रो है आज एकदमै अनावश्यक चाहनाहरू आइदियो, मेरो र प्रभु यीशु मसीहको बिचमा चाहिँ अनावश्यक चाहनाहरू आइदियो, जसको कारणले प्रभु यीशु मसीह र मेरो बिचबाट दरार पैदा भयो, है हाम्रो बिचबाट टाढो ल्याउने कारणहरू चाहिँ हाम्रा है ती अनावश्यक चाहनाहरू बनेको हुन्छ प्रियहरू। यसै कारण परमेश्वरले तपाईँको हृदयलाई स्वास्थ्य राख्नको लागि आज उहाँले भन्नुहुन्छ, तिमी मेरो सम्पर्कमा आऊ, प्रभुलाई तपाईँले छुनुहोस्, तपाईँले विश्वासले प्रभुलाई छुनुहोस्, प्रभुको टचमा तपाईँ बस्नुहोस्, प्रभुसँगको सम्बन्धमा तपाईँले आफैलाई सुदृढ पार्नुहोस्, तपाईँ र प्रभुको बिचको सम्बन्धलाई कुनै पनि कारणले आज टुट्न नदिनुहोस्, प्रभुको त्यो है मिठो सम्बन्धलाई तपाईँले प्रगाढ पार्नुभयो भने तपाईँलाई प्रभुले स्वास्थ्य दिनुहुन्छ। यस कारण प्रभुसँगको सम्बन्ध राख्ने मान्छेहरू यो पृथ्वीमा ती आत्मिक स्वास्थ्य मान्छेहरू हो, जसको हृदय चाहिँ यति हेल्दी, यति स्वास्थ्य छ, उसलाई पृथ्वीका घाउहरूले यसलाई असर गर्दैन। यस कारण तपाईँ र मैले स्टेफनसको घटनालाई थाहा पाउँछ, स्टेफनसलाई मानिसहरूले के गरिरहेका थिए, ढुङ्गाले हानिरहेका थिए, उसलाई पथरवा गरिरहेका थिए, यस्तो यस्तो ढुङ्गाले हानिरहेका थिए उसलाई, त्यही ढुङ्गाले हानेकै कारणले उसको प्राण गयो भने मरिन्जेलसम्म ढुङ्गा हान्नु भनेको चाहिँ त्यो ढुङ्गाको प्रहार स्टेफनसमाथि कस्तो छ, त्यो पट्टै फुटेर तिरिरिरि रगतको धारा निस्किनु पर्यो, यहाँ भक्क लाग्दो क्रक गर्दै यहाँ घडी भाँच्यो, त्यो ढुङ्गाको कस्तो डरलाग्दो प्रहारहरू स्टेफनसको जीवनमा आइदिएका थिए। तर बाइबलको स्टेफनसले स्वर्गलाई हेरेर के गरिरहेको थियो, के गरिरहेको थियो, आनन्दित भइरहेको थियो, रमाइरहेको थियो, उसले आफ्नो आँखा स्वर्गतिर उठाइरहेका थिए, अनि उसलाई संसारका चोटहरूले उसलाई असर पार्दछ प्रिय हो। यो संसारमा तपाईँलाई मलाई धेरै चोटहरू छ, हामीलाई धेरै कुराहरूको चोट, धेरै कुराको प्रहार हाम्रो जिन्दगीमा आउँछ, अनसक्सेस, असफलताको चोटहरू हामीले मुट्टुभरि बगेर हिँडेका हुन्छौँ, त्यहाँ गएको त्यहाँ पनि सफल भएन, त्यहाँ गयो त्यहाँ पनि सफल भएन, म आफैलाई बेकारको कतिपल्ट आफैले आफैलाई सम्झिरहेको छु, म कस्तो बेकारी भएँ, म हरेक चिजमा विफल मात्र छु, मैले पढाइमा म सफल हुन सकिनँ, मैले एउटा मेरो यो यो काममा म सफल, मेरो बिजनेसमा म सफल हुन, मेरो पारिवारिक सम्बन्ध सफल हुन सकेन, हामी हरेक कुराको असफलताको प्रहारहरूले है आज हामी प्रताडित सक्छौँ, हामीलाई धेरै प्रकारका चोटहरूले आज प्रहारले हामीलाई चोटै चोट पारेको हुन्छ, तपाईँको सम्बन्ध प्रवेश विषयसँग राख्नुभयो भने यी चोटहरूले तपाईँलाई दुखाउँदैन, त्यो चोटहरूले त्यो प्रहारले जुन चोटहरू तपाईँलाई लाग्छ त्यसले तपाईँलाई विसंस बनाउँदैन, तपाईँको हृदयको त्यो आनन्दलाई त्यसले खोज्न सक्दैन, तपाईँको त्यो स्वास्थ्य हृदय भएको कारणले तपाईँलाई यी चोटहरूको प्रभाव, यसैले प्रिय यो संसारमा एउटा मसीह जीवन भनेको चाहिँ यो संसारमा हामीले यो कुराको मात्रै आशा गर्नुपर्छ, संसारले चाहिँ हामीलाई के मात्रै दिन्छ, के चोटहरू मात्रै दिन्छ यो संसारमा। यस कारण सुरुमै प्रभुले भन्नुभयो, जब मान्छेले पाप गर्यो पृथ्वीमा चाहिँ एउटा चिज परमेश्वरले श्राप दिँदाखेरि भन्नुभयो, पृथ्वीले के उमारोस्, के उमारोस् भन्नुहोस् न, के उमारोस्, भोच्ने कुरा मात्रै छ पृथ्वीमा प्रिय, यसैले पृथ्वीले चाहिँ हामीलाई चोट मात्रै दिन्छ, हामीलाई पिन्च गर्छ त्यसले, कोची मात्रै बस्छ हामीलाई है, हामीलाई नमिठो नमिठो चोटहरू दिन्छ, हाम्रो जिन्दगी असफल हुन्छ, हाम्रो पारिवारिक जीवन जीवन फेल हुन्छ, हाम्रो बिजनेस लाइफ हाम्रो असफल भयो, संसारमा धेरै चिजमा असफलै असफल असफलै असफल हामी भइरहेका हुन्छौँ, अनि त्यतिखेर हाम्रो मनमा गाथैमा मैले प्रभुलाई ग्रहण गरेछु, खैमा मैले प्रभुलाई ग्रहण गरेको, प्रार्थना गरेर गरेको, तर म किन सक्सेस सक्सेस संसार सक्सेसको पछि छ, तर आज तपाईँ र म चाहिँ यसरी संसारलाई बुझ्छौँ, संसारमा चाहिँ हामीलाई चोटहरू दिनु पर्छ,
प्रभुले भन्नुभयो पृथ्वीले काँडा मार्छ। तर हामी चाहिँ के आशा गर्छौँ? पृथ्वीले हामीलाई के दियोस्? संसारले फुलै दियोस्। अनि हामी सपनामा फुलको बाटोमा हिँड्ने आज देख्छौँ, अनि हामी त्यो सपनाको फुलको बाटोमा हिँड्छौँ है। अनि हामी चाहना गर्छौँ, हाम्रो यस्ता ड्रिम्सहरू सपनाहरू आज हामीले मिठो मिठो बुन्छौँ। अनि हामीले त्यो कुरा पुरा नहुँदा हामीलाई परमेश्वरप्रति डाउट हुन्छ, के हो म खराब कि मैले विश्वास गरेको परमेश्वर खराब? यसरी फेलियर, असफल हुनु, संसारमा चोटै चोट हाम्रो जीवनमा आउनु, नोक्सानै नोक्सान बेहोर्नु, त्यो चाहिँ परमेश्वरसँग सम्बन्ध ठिक नभएको मान्छे हो। यसै कारण त्यो भएको भन्ने हाम्रो त्यो एउटा गलत थट्स, त्यो हाम्रो एउटा गलत विचारहरू हाम्रो विकास भएको हुन्छ। र भन्ने बाइबल इतिहासमा हेर्दाखेरि परमेश्वरको जनहरू जसले प्रभुलाई प्रेम गर्थ्यो उनीहरू कष्टमा भएर दिन्छ। ओके, त भन्नुहोस् त, संसारका कुनै पनि सफल परमेश्वरको दास उसको जिन्दगीमा यति धेरै असफलताहरू, यति धेरै कष्टहरू, यति धेरै आज घटनाहरू उसको जीवनमा भएको छ। हामीले त्यसको लिस्ट यदि तयार पार्यो भने नि, ती नामी नामी परमेश्वरको दासहरूको जिन्दगीको लिस्ट तयार गरेर उसको जीवन चाहिँ फेलियर्स, असफल छ, तर परमेश्वरले त्यो मान्छेहरूलाई विजय बनाउनु भएको छ। किन उनीहरूको हृदय चाहिँ स्वास्थ्य थियो। कहीँ प्रभुको दासहरूले मृत्यु, एलियाले मृत्यु भएको छ, मलाई मर्नु दिनुहोस् न प्रभु, एकदमै के बाँच्नु भयो संसार, मलाई मर्नु दिनुहोस् भन्छ। उसको मनमा त्यो एउटा सुसाइड गर्ने कुराहरू मनमा आउँछ, म मर्न चाहन्छु भन्छ। यसकारण संसारमा प्रियो, आज तपाईँ र मैले आशा गर्ने कुराहरू चाहिँ यो पृथ्वीमा भलाइ, उन्नति, सक्सेस, यो चिजहरू हामीले आशा गरेर संसारमा हिँड्दै गर्दाखेरि त्यो चिजहरू नपाउँदा चाहिँ हाम्रो मन विसञ्च हुन्छ, हाम्रो मन विराम हुन्छ, अनि हामी कमडामा बसेर प्रश्न गर्छौँ, समुद्रको किनारमा गएर टोलिन थाल्छौँ, हामी बगैँचामा गएर टोलिन थाल्छौँ, किन किन भनेर आज हामी प्रश्न प्रश्न मनमा आउँछ। तर प्रियहरू, परमेश्वरले हामीलाई त्यो पाठ सिकाउनुहुन्छ, नानी तिम्रो हृदय चाहिँ स्वास्थ्य हुनुपर्छ, त्यति तिम्रो मन बिरामी भयो भने त्यसले तिमीलाई निराशा दिइरहन्छ। यसै कारण परमेश्वरले तपाईँको जीवनमा त्यो स्वास्थ्य ल्याउनु, त्यसको निम्ति तपाईँ परमेश्वरको समीपमा, उहाँको टचमा तपाईँ आउनुपर्छ, तपाईँले उहाँको सम्पर्कमा आफूलाई बनाइरहनुपर्छ, उहाँसँगको सम्बन्धलाई तपाईँले सुदृढ पारिरहनुपर्छ, अनि तपाईँ परमेश्वरसँग प्रार्थनामा उहाँको नजिकमा आउन सक्नुहुन्छ। तपाईँले आफ्नो मनका गुनासोहरू प्रभुलाई पठाउन सक्नुहुन्छ, तपाईँले आफ्नो आँसुहरू प्रभुलाई देखाउन सक्नुहुन्छ। यो चिज, यो मेथड भन्छ नि, यो सूत्रलाई तपाईँले बुझ्नुभयो भने जीवनमा कयौँ तपाईँको जीवनमा आएका चोट, असफलता, अनसक्सेस भएको क्षणहरूमा तपाईँलाई रमाउनु मन लाग्छ। तपाईँ जहाँ फेलियर हुनुहुन्छ त्यतिखेर तपाईँलाई रमाउनु मन लाग्छ, त्यतिखेर थ्याङ्क यू, धन्यवाद प्रभु, तपाईँले मलाई यो बुझ्ने हृदय दिनुभयो, यदि मेरो हृदय स्वास्थ्य नभएको भए सायद यतिखेर म यो मेरो फेलियर लाइफको कारणले गर्दा, मेरो असफल जीवनले गर्दा मैले सायद अर्को निर्णय गर्दै छु, यतिखेर म कुनै आज बारमा गएर, कुनै रेस्टुरेन्टमा गएर, कुनै होटलमा गएर, कुनै थिएटरमा गएर आज मेरो मनलाई भुलाउन चाहन्छु, तर दुःखमा किन म रमाउँछ? तपाईँले हृदय स्वास्थ्य यसमा अब कुरा त्यसै भनेको होइन, म मेरो गोठमा भेडा नहुँदा, मेरो अन्नहरू मेरो बालीले नदिँदा म रमाउँछ, तर उसको जिन्दगीमा तपाईँले घरमा पढ्नुहोस्, एक अध्याय पढ्नुभयो भने अब को गुनासो भन्छ, उसको मनमा गुनासो नै, वाइ, किन, कसरी, किन भनेर प्रभुलाई प्रश्न गरिबस्थे। तर परमेश्वरले उसलाई बुझाउनु भयो, छोरा, यो पृथ्वी चाहिँ संसार सक्सेसको पछि, संसारले उन्नतिको पछि संसार छ, यो संसारका चिजहरू हासिल गर्ने कुरामा संसार लागिरहेको छ, तर तिम्रो हृदयले यो कुरालाई थाहा पाउनुपर्छ, यो संसार तिम्रो योग्य छैन। तपाईँले याद गर्नुहोस्, तपाईँले आफ्नो नानीलाई कुन ठाउँमा छोड्नुहुन्छ? जहाँ त्यो नानी बस्ने इन्भाइरोमेन्ट छैन, वातावरणै छैन, त्यहाँ न शिक्षा राम्रो छ, न स्वास्थ्य, न कुनै पनि चिज त्यहाँ ठिक छैन भने तपाईँले कोसिस गर्नुहुन्छ मेरो नानी यहाँ बस्नु, र त्यो नानीलाई तपाईँलाई त्यो जग्गाबाट जसरी भए पनि निकाल्नुहुन्छ, तपाईँले एउटा राम्रो ठाउँ, तपाईँको क्षमता अनुसार तपाईँले त्यो नानीलाई राम्रो ठाउँ दिनुहुन्छ। आज हाम्रो परमेश्वर नि महान हुनुहुन्छ, तपाईँले मेरो लागि परमेश्वर यति सुन्दर आज स्थान जो हाम्रो लागि योग्य छ, प्रभुले रिजर्भ गरिराख्नु भएको छ,
हामी त त्यहाँनिर जाने, तर अहिले वर्तमान समयमा हामी अयोग्य संसारमा छौँ। त्यसैले संसारका कुराहरूको हासिल गर्ने कुराहरूले तपाईँले मेरो मनलाई चाहिँ विशेष नपारोस्। त्यसैले असफलता, चोट, यी सबै कुराहरू आज हाम्रो मसीह जीवनको चाहिँ हामीलाई माथि लाने एउटा सूत्रहरू हो। अनि यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा रमाइलो मजाको हुन्छ नि, एउटा आनन्द हुन्छ, अनि हामी सेवा गरिरहेको हुन्छ। हाम्रो जेबमा पैसा हुँदैन, ब्याङ्क ब्यालेन्स तुरेर सिद्धियो, हामी अस्वस्थ रोगले ग्रस्त भएर बेडमा पढिरहेको, तर अनुहारबाट मुस्कान हुन्छ, मिठो हाँसो हुन्छ, किनभने उसले बुझेको छ, यस मलाई थाहा छ यो पृथ्वी मेरो लागि हो, यो संसारका सबै भरपुरीहरू मेरो लागि नै होइन, यो किन एउटा ओलम्पिक मानिलिउँ भइरहेको छ, अनि हामी त्यहाँनिर देख्छौँ धेरै मान्छेले गोल्ड मेडलहरू त्यहाँनिर पाउँछ, अनि त्यो नपाउँदाखेरि म किन दुखी, किनभने त्यो मेरो लागि नै हो, म त्यसको निम्ति नै म आफैले मैले तयार नै गरेको छु, त्यसैले म दुखित हुनु पाएन। त्यसैले संसारमा आज हाम्रो एउटा फेलियर जीवनहरूमा, असफल जीवनहरूमा, हाम्रो असफल पारिवारिक सम्बन्धहरूले हामीलाई असफल, हाम्रो एउटा संसारमा हामीले जिउँदै गर्ने हाम्रो जीवन जीविकाहरूले हामीलाई निराश पार्दैछ भने तपाईँलाई मेरो सम्बन्ध प्रभुसँग टाढो छ है भन्ने कुरा बुझ्नुहोस्। तर ती सबै आज असफलताको बिचमा पनि मेरो भित्र मन रमाउँदैछ, खुसीमा म जिउन सक्दैछु, प्रभुलाई धन्यवाद दिन सक्दैछु भने चाहिँ यो मसीह जीवनको स्वास्थ्य दिनुहोस्। त्यसैले परमेश्वरले आज तपाईँको हाललाई प्रभुले स्वास्थ्य गर्न चाहनुहुन्छ। यो संसारमा परमेश्वरले तपाईँलाई स्वास्थ्य दिन आउनुभयो, अनि प्रभु मात्रै स्वास्थ्य लिएर आउनुभयो होइन, बाइबलमा हुन्छ प्रभुका लोकहरूको सम्पर्कमा पनि तपाईँ आउनुभयो होइन नि, प्रभुको लोकहरूको सङ्गतिले पनि तपाईँको हृदयलाई स्वास्थ्य पाइन्छ होइन। आउनुहोस् त, यो चाहिँ फिलिमेनको कुरा हामी बाइबलमा पाउँछौँ, ओनोसमेसको सन्दर्भमा हुन्छ, यो भाइ जसले चाहिँ मानिसको हृदयलाई है अझ तिम्रो हृदयलाई पनि यसले हराबरा पार्न सक्छ भनेर यहाँनिर हुन्छ फिलिमेनको पत्रीमा। फिलिमेन एउटै मात्र अध्याय छ होइन, अनि यो कुरा चाहिँ हामी देख्छौँ परमेश्वरको जन्मदिन छ यहाँनिर। चार सातमा पढ्नुहोस् त, यसैले आज प्रभुले मात्रै हाम्रो जीवनमा स्वास्थ्य ल्याउँछ, हाम्रो हृदयमा स्वास्थ्य ल्याउँछ भन्ने कुरा, प्रभुका लोकहरूको सङ्गतिले पनि हामीलाई हाम्रो हृदयलाई स्वास्थ्य ल्याउँछ। यसैले हामी प्रभुसँगको सम्बन्ध, प्रभुको लोकहरूसँगको सङ्गतिको सम्बन्धलाई चाहिँ हामीले कायम राख्नु, त्यसलाई बरकरार राख्नुपर्छ। यदि त्यो चिजहरू हाम्रो जीवनबाट छुट्दै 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 गयो भने हामी अस्वस्थ भएर हाम्रो जीवन चाहिँ नाश्न गर्दछ। त्यस कारण मैले धेरै कुराहरू भन्नु छ, तर समय सिद्धिएको छ, माफ गर्नुहोस्, यति चिज मात्र मैले चाहेको हो, हाम्रो प्रियहरू स्वास्थ्य भन्नु, तपाईँको हृदय स्वास्थ्य हुनुपर्छ, तपाईँको आशाहरू पुरा नहुँदा त्यसले तपाईँलाई निराशा गर्छ, तपाईँको तर आशा, तपाईँको चाहनाहरू, तपाईँको इच्छाहरू चाहिँ यो संसारका कुराहरूमा यदि छ, जसलाई तपाईँले प्राप्त गर्न सक्नु भएन भने तपाईँको हृदयलाई अस्वस्थ गर्नुपर्छ। त्यसैले हामी ती उच्च कुराहरूको चाहना गर्नुपर्छ, ती माथिका कुराहरूको हामीले चाहना गर्नुपर्छ। त्यसको निम्ति आज तपाईँ र मैले परमेश्वरबाट ती सम्पूर्ण प्रकारको स्वास्थ्य आरोग्यता हाम्रो जीवनमा ल्याउनेछ, प्रभुले हामीलाई सहायता गर्नु। यदि तपाईँहरूको हृदयमा कुरा अस्वस्थ छ भने प्रभुले भजन सँगै 107:20 लागि प्रभुले आफ्नो वचन पठाउनुहुन्छ, अनि हामीलाई के गर्नुहुन्छ अरे, चङ्गाइ गर्नुहुन्छ। पढ्नुहोस् त त्यो पढ, त्यस कारण यो वचनको कारणले तपाईँको हृदय चङ्गाइ हो, तपाईँको हृदयमा स्वास्थ्य आओस् हामी प्रार्थना गर्नेछौँ। अनि हामी एकादशलाई प्रार्थना गर्नुपर्छ, तिमीले आफ्नो पापहरू मानिलियो अनि पश्चाताप गर अनि तिमी निको हो भन्ने कुराको सफल। पढ्नुहोस् त, उहाँले आफ्नो वचन पठाउनुभयो, तिनीहरूलाई निको पार्नुभयो, निको पार्नु र तिनीहरूलाई तिनीहरूका विनाशहरूबाट छुटाउनुभयो, तिनीहरूलाई तिनीहरूको विनाशमा। त्यसैले अस्वस्थ हृदयको अन्त्य चाहिँ मृत्यु, तर स्वास्थ्य हृदयले चाहिँ जीवन ल्याउँछ। त्यसैले तपाईँलाई परमेश्वरको वचनले, मेरो जीवनमा परमेश्वरको वचन प्रभुले पठाउनु भयो, अनि यो वचनले हामीलाई सँगै गरौँ, हामी एउटा स्वास्थ्य हृदय भएको मान्छे भएर यो संसारमा असफलता बिचमा, संसारका सबै खराबीको बिचमा पनि हामी रमाएर प्रभु सबैलाई जय विशेष।